बिहान 8 बजे को विश्व खबर में भागीरथ पोखरेल को नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभर का मुख्य मुख्य खबर। उत्तर कोरिया का नेता किम जोंग उनले आफ्ना नागरिकलाई भोकमरीसँग तुलना गर्दै गम्भीर र अप्ठ्यारो संकटका लागि तयार रहन आग्रह गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। बेलायती रानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको शुक्रबार 900 वर्षको उमेरमा निधन। भारतमा पछिल्लो 24 घण्टामा 1,45,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुनुका साथै 794 जनाको मृत्यु। गत जनवरीमा इरानका इस्लामिक क्रान्तिकारी गार्डले नियन्त्रणमा लिएको दक्षिण कोरियाको झण्डा सहितको तेल बोक्ने ट्याङ्कर फिर्ता पठाएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। अफगानिस्तानको सरकारी सुरक्षाकर्मीहरूले सञ्चालन गरेको कारवाहीका क्रममा थप 20 तालिबान लडाकु र 3 सुरक्षाकर्मी समेत मारिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। बेलायतमा पछिल्ला दिनहरूमा कोरोना संक्रमण दर र मृत्यु दर घट्दो क्रममा रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। ब्राजिलमा कोरोना भाइरसका कारण एकै दिनमा थप 4,000 भन्दा बढीको मृत्यु भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। फ्रान्सको संसदले हिजाबमाथि प्रतिबन्ध लगाउने कानून निर्माण गर्न मतदान गरेसँगै मुस्लिम समुदाय विरोधमा उत्रेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूद्वारा जानकारी। पाकिस्तानी संसदका सभामुख सहित केही सांसदहरूको टोली बोकेर अफगानिस्तानका लागि उडेको जहाज विमानस्थल नजिकै विस्फोटक पदार्थ भएको शंका भएपछि अवतरणको अनुमति नपाएपछि फिर्ता। र आइतबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 13,53,32,000 नाग्यो भने 29,29,000 भन्दा बढीको मृत्यु। अवस्था अहिलेलाई विश्व खबर यही सकियो। फेरि पनि ताजा ताजा विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।